हेलो, मेरो आवाज सुनिरहेको छु? सर 14 नम्बरको क्वेसन नम्बर 14 यस क्वेसन नम्बर 14 म स्क्रिन सेयर गर्छु, रेकर्ड पनि गरिदिएको छु है। यस क्वेसन नम्बर 14 मा हामीलाई दिएको हो, तिमीसँग सबै क्वेसन छ। मैले एउटा क्वेसन टिप्छु। बिजनेस कन्डिसन भनेर दिएको छ, सिनारियो दियो, प्रोबाबिलिटी दियो, एन्डिङ प्राइस दिएको छ, एनुअल क्याश डिभिडेन्ड दिएको छ। What are the holding period return for 1 year investment in each of the stock ABC Institute for each of the 3 scenario भनिरहेछ। अनि माथि भनेको छ a share of stock ABC is now selling at 23.50 करेन्ट सेलिङ प्राइस अथवा P0 दिएको छ सुरुमै क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 मा सुरुमै दिएको छ गिवन करेन्ट सेलिङ प्राइस अथवा करेन्ट प्राइस मात्र भन, करेन्ट प्राइस अफ स्टक P0 इक्वल टु हामीलाई दिएको छ 23.50 अहिले करेन्ट प्राइस दिएको छ। यसमा किन्छ रे। त्यसपछि तल भनेको छ a financial analyst summarized the uncertainty about the rate of return on stock by specifying the 3 possible scenario। तीनवटा पोसिबल सिनारियो छ। तीनवटा पोसिबल सिनारियोको हामीलाई ए र बी मा हरेक सिनारियोको एक्सपेक्टेड रिटर्न निकाल भनेको छ। नम्बर बी मा क्याल्कुलेट द एक्सपेक्टेड एचपीआर एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ एचपीआर भन्नु भन्यो। अब ए र बी को लागि छुट्टा छुट्टै गर्नुपर्ने छ। नम्बर ए को लागि मैले क्याल्कुलेसन अफ expected SPR for each scenario। Expected SPR for each scenarios अब यसमा एउटा टेबल इन्सर्ट गरेँ मैले। अब यहाँ सिनारियोमा दिएको छ, पहिला सिनारियो भनेर दियो, सिनारियोज। त्यसपछि दिएको छ हामीलाई प्रोबाबिलिटी दिएको छ, प्रोबाबिलिटी सिनारियो 1। अब बिजनेस कन्डिसन सिनारियो 1 2 दिएको छ, यसलाई एकै ठाउँमा राखौं। प्रोबाबिलिटी जसलाई हामी पी ले दिने गर्छौं। अनि सेकेन्ड थर्ड दिएको छ हामीलाई एन्डिङ प्राइस दियो, एन्डिङ प्राइस P1 यो दिएको छ एन्डिङ प्राइस P1। त्यसै गरेर हामीलाई दिएको छ एनुअल डिभिडेन्ड जसलाई हामी D1 भन्छौं। दिएको कन्डिसन यो छ। अब यतापट्टि मैले अरु निकाल्ने पार्टहरु गराउँछु। सिनारियो पहिलोमा भनेको छ हाई ग्रोथ भनेको छ, ग्रोथ
त्यसलाई सिनारियो 1 भनेको छ। त्यसपछि आएर सेकेन्डमा नर्मल ग्रोथ भन्यो, त्यसलाई 2 भन्यो। थर्डमा भनेको छ नो ग्रोथ भन्यो, त्यसलाई 3 भनेर दिएको छ। हाई ग्रोथ, नो ग्रोथ, अनि प्रोबेबिलिटी दिएको छ हामीलाई 0.35, 0.35, त्यसै गरेर 0.30, 0.30 र लास्ट दिएको छ 0.35, 0.35। अनि इन्डिङ प्राइस दिएको छ 35, त्यसै गरेर 27, त्यसै गरेर दिएको छ 15। अनि डिभिडेन्ड दिएको छ 4.4, त्यसै गरेर 4, अर्को दिएको छ 4। यही दिएको छ। हामीलाई भनेको छ क्याल्कुलेट द एक्सपेक्टेड एचपिआर, सरी यस होल्डिङ पिरियड रिटर्न, एक्सपेक्टेड होइन, होल्डिङ पिरियड रिटर्न मात्र भनेको छ। एचपिआर फर इच सिनारियो है, एक्सपेक्टेड होइन, एक्सपेक्टेड तल सोधेको छ। होल्डिङ पिरियड रिटर्न फर इच सिनारियो, हामीले इच सिनारीको निकाल्दैछौँ। अब एचपिआर इक्वल टु हाम्रो फर्मुला एचपिआर इक्वल टु P1 minus P0 plus D1 divide by P0। हाम्रो फर्मुला यो छ। ल अलि सानो टेक्स्टमा राखौँ। अब यसपछिको पार्टमा अब एचपिआर निकाल। पहिलोमा P1 कति छ हेर त। P1 हामीलाई दिएको छ 35 माइनस P0 माथि सुरुमै दिएको छ। P0 सुरुको प्राइस 23.5 माइनस 23.5 प्लस 4.4 ब्रैकेट क्लोज डिवाइड बाय 23.5। त निकाल्दा त कति आउँछ? 67.66। 67 यो आउँछ अरे 0.06766 इक्वल टु 67.66%। सेकेन्डमा हामीलाई दिएको छ प्राइस, इन्डिङ प्राइस 27 माइनस 23.5 प्लस 4 डिवाइड बाय 23.5 कति आउँछ यो भन त? 31.91। 0.3191 इक्वल टु 31.91%। त्यसै गरेर थर्डमा हामीलाई प्राइस दिएको छ 15 माइनस 23.5 प्लस 4 डिवाइड बाय 23.5 कति आउँछ यो? माइनस 19.15। माइनस 0.19 19 कति 15 हो? हजुर सर, 15 इक्वल टु माइनस 19.15%। अब यो पार्ट ए मा सोधेको त यो थियो। हामीलाई पार्ट ए मा सोधेको थियो हरेक सिनारीको एचपिआर निकाल भनेको थियो। हामीले एचपिआर निकाल्यौं। पहिलो सिनारीको 61.5
67.66%, 31.91% र -19.15%। यो फर्स्टको लागि पार्ट ए को लागि थियो। अब पार्ट बी मा पहिला गर बी को लागि calculation of expected HPR and standard deviation of HPR. Calculation of expected HPR and standard deviation. Deviation of HPR यो निकाल्नु पर्ने छ। एक्सपेक्टेड HPR र स्ट्यान्डर्ड डेभिएसन अफ HPR। अब पहिला एक्सपेक्टेड HPR निकाल। अब फर्मुला है एक्सपेक्टेड HPR यसलाई ब्राकेटमा हामी लेख्छौं HPR ब्राकेटमा HPR अथवा HPR बार इक्वल टु समेसन एउटा साइन राखौं इन्सर्ट summation HPR into P, HPR multiplied by P equal to summation HPR into P. अब यहाँ गर summation HPR into P, HPR into P को कोलम गर। यसलाई पनि स्मलै गरौँ। ल यो मल्टिप्लाई गर त 67.66 into 0.35 गर त 23.68 23.68%। सेकेन्डमा 9.57 9.57%। थर्डमा -6.70 -6.70%। अब यहाँ राख समेसन HPR into P 26.55 summation HPR into P equal to 26.55%। यो आयो। हामी तल राख्यौं एक्सपेक्टेड HPR EHPR अथवा HPR बार इक्वल टु 26.55%। 26.55%। अब अर्को निकाल्नु पर्ने छ स्ट्यान्डर्ड डेभिएसन अफ HPR जसलाई हामी सिग्मा HPR भन्छौं। SD of HPR अब यसको साइन छ कि छैन हेरौँ है त। स्ट्यान्डर्ड डेभिएसन यहाँ दिएन। यसको साइन रहन्छ। अहिले मैले राखिन, स्ट्यान्डर्ड डेभिएसन नै लेखेँ मैले। स्ट्यान्डर्ड डेभिएसन of HPR equal to root under summation HPR minus EHPR to power
स्क्वायर है स्क्वायर इन्टु पी त्यो छ हाम्रो रुट राखेका छौँ है हामीले यो रुट अब यसमा इक्वल टु अब भ्यालु राख यहाँ एचपीआर माइनस ईएचपीआर गर पहिला एचपीआर माइनस ईएचपीआर अब यो च्याप्टरमा झ्याउ भनेको यही हुन्छ एचपीआर घटाउ त एचपीआर 67.66 माइनस 26.55 गर त सर स्क्वायर गरेर राखेको छु मैले ए एकैचोटि स्क्वायर गरेर राख्यौ हजुर सर ल मैले पनि स्क्वायर गरिदिएँ है त स्क्वायर इन्टु पी पनि गरिदिएँ स्क्वायर इन्टु पी ल भन त कति आउँछ 591.51 एकैछिन है यसलाई ब्राकेटमा राखिदिउँ यो आउँदा 591 हो हजुर 591.51 51 सेकेन्ड भन 8.62 थर्ड 730.97 730.97 अब यसको समेसन निकाल समेसन यसलाई कपी गरेर ल्याउनु पर्यो 1331.10 कति समेसन त भन त कति आयो रे 1331.10 अब भ्यालु राख्नु यहाँ राखिदियो अन्डर रुट अन्डर कति राख्नु पर्यो 1331.10 कति आउँछ 36.48%. 36.48%. यति हो यसमा क्याल्कुलेट गर्नु पर्यो कसले सोधेको थियो मलाई यो मैले सोधेको सर बुझ्यौ यो बुझे सर बुझे अरु क्वेशन भन सर 13 को डी को मलाई आएन डी 13 को डी does the coefficient of variation provide better risk comparison than the standard deviation in this case why or why not भएछ coefficient of variation ले better risk provide गर्छ comparison provide गर्छ भनेछ हेर त expected return equal आछ कि different आछ दुईटाको इक्वल आएको छ इक्वल आछ अनि वो स्ट्यान्डर्ड डेभिएसन डिफरेंट आएको होला हो स्ट्यान्डर्ड डेभिएसन हजुर यस यदि कोएफिसिएन्ट अफ भेरिएसनले कतिखेर चाहिँ बेटर रिस्क कम्प्यारिजन दिन्छ भने जब दुई वा दुई भन्दा बढी एसेटहरुको एक्सपेक्टेड रिटर्न पनि छुट्टा छुट्टै छ स्ट्यान्डर्ड डेभिएसन पनि छुट्टा छुट्टै छ भने यस्तो केसमा अलवेज वी नीड टु क्याल्कुलेट कोएफिसिएन्ट अफ भेरिएसन बेटर रिस्क प्रोवाइड गर्नको लागि कोएफिसिएन्ट अफ भेरिएसन कम्प्यारिजनको लागि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्ने हुन्छ तर यो क्वेशनमा हामी स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्नबाटै कम्प्यारिजन गर्न सक्छौं इन दिस क्वेशन कोएफिसिएन्ट अफ भेरिएसन स्ट्यान्डर्ड डेभिएसन प्रोवाइड्स बेटर रिस्क कम्प्यारिजन बिकज एक्सपेक्टेड रिटर्न अफ each asset are equal that is कति आछ त्यो लेख्नु यदि दुईटै एसेटको एक्सपेक्टेड रिटर्न इक्वल छ र स्ट्यान्डर्ड डेभिएसन फरक छ भने कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेसन गरिराख्नु पर्दैन स्ट्यान्डर्ड डेभिएसनले नै बेटर रिस्क दिन्छ है भनेर लेख्ने मैले भनेको बुझ्यौ बुझ्यो सर इको पनि छ ईमा in if one investment require return 12% and other 14% which one is 14% भनेछ required rate of return एउटाको required rate of return 12% छ and other अर्कोको 14% छ भने
कसको चाहिँ 14% हुनु पर्ला भनिरहेको छ। कसको हुनु पर्ला? एक्सपेक्टेड रिटर्न कति कति आयो भन त? 12% छ। दुईटैको 12% आएको हो? हजुर सर, क्वेसनमै छ 12। यस माथि एभरेज रिटर्न आयो। यस 12% छ। एउटाको 12% छ, अर्कोको 14% छ। विच वान इज 14% भनेर सोध्यो। 14% कसको हुनु पर्ला भनिरहेको छ। हेर त, ए को रिटर्न र बी को रिटर्नलाई कम्पेरिजन गर। ए को रिटर्नमा हाई फ्लक्चुएसन छ। हेर त, 19% बाट घटेर 1% भएको छ, फेरि बढेर 10% भएको छ, फेरि बढेर 26% भएको छ, फेरि घटेर 4% भएको छ। तर बी को रिटर्नमा सबै बिस्तारै 2-2% ले बढ्दै गएको छ। 8, 10, 12, 14, 16 यसरी गइरहेको छ। भनेको रिटर्नहरूको फ्लक्चुएसन ए मा बढी छ र ए मा बढी भएको कारणले गर्दा ए मा रिस्क हाई हुन्छ। जहाँ रिस्क हाई हुन्छ त्यहाँ रिक्वायर्ड रेट अफ रिटर्न पनि बढी हुनुपर्छ। द्याट इज स्टक ए को रिक्वायर्ड रेट अफ रिटर्न 14% हुनुपर्छ है भनेको छ। ड्यू टु द हायर रिस्क क्रिएटेड फ्रम फ्लक्चुएसन अफ द रिटर्न भन्दा। अब स्टक ए भन्दा स्टक बी भन्दा स्टक ए हाई रिस्की छ। कारण किन छ भन्दा रिटर्नहरूको फ्लक्चुएसन बढी छ। त्यसै कारणले गर्दा रिक्वायर्ड रेट अफ रिटर्न स्टक ए को 14% हुनुपर्छ भनेर लेख्नु। यो ई मा, यो 13 को ई मा है, म यहाँ लेख्दै ल। 13 को ई मा ईमा भनेको छ स्टक ए शुड हैव 14% required rate of return यसो गरौँ न, यसमा स्टक ए is high risky. Is higher risky asset. Higher risky asset can stock be due to the higher fluctuation in the return. So stock A should have, right? So stock A should have 14% required rate of return to compensate the risks. मैले भनेको कुरा बुझ्यौ? सर यो डी को नि हजुर सर डी को फेरि मैले सोधे कि यो कोएफिसिएन्ट अफ भेरिएसन प्रोवाइड बेटर रिस्क कम्पेरिजन टु स्ट्यान्डर्ड डेभिएसन भनेको छ। अनि हामीले किन इन दिस क्वेसन भनेर त्यहाँ जोडेको छ। अब कुन सरी कोएफिसिएन्ट अफ भेरिएसनले कतिखेर बेटर रिस्क कम्पेरिजन दिन्छ भने जब दुई वा दुई भन्दा बढी स्टकहरूको एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन डिफ्रेन्ट हुन्छ। Coefficient of variation provide better risk comparison, but in this question, standard deviation provide better risk comparison because expected return of each stock are equal.
with different standard deviation भनेर लेख्ने। यसमा डी मा CV provides better risk comparison when the expected return and standard deviation SD of two stock are different. But in this question, SD provides better risk comparison because expected return of each stock stocks are equal with different SD. कतिखेर मात्र coefficient of variation ले better risk comparison provide गर्छ भने जब दुई वा दुई भन्दा बढी स्टकहरुको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन डिफरेन्ट हुन्छ, त्यो केसमा बेटर रिस्क मेजरमेन्टको लागि हामीले कोएफिसिएन्ट अफ भेरिएसनलाई युज गर्न सक्छौं। तर यो क्वेशनमा एक्सपेक्टेड रिटर्न दुईटै स्टकको चाहिँ बराबर 12% आछ, स्ट्यान्डर्ड डेभिएसन फरक छ। अब इक्वल लेभलको रिटर्नमा जसको रिस्क कम हुन्छ त्यो स्टक्स डाइरेक्टली छान्न सकिन्छ। त्यसकारण यो क्वेशनमा सीबीले बेटर रिस्क प्रोभाइड गर्दैन, यहाँ स्ट्यान्डर्ड डेभिएसनले नै प्रोभाइड गर्छ। सीबीले बेटर रिस्क प्रोभाइड गर्ने भनेको कतिखेर जब दुईटै स्टकको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन डिफरेन्ट हुन्छ, त्यो केसमा मात्र सीबी निकालेर जसको सीबी सबैभन्दा कम हुन्छ त्यो स्टकलाई सिलेक्ट गरिन्छ। ओके सर। अरु क्वेशन भन। सर 18 को बी। 18 को बी मा compute the standard deviation of annual rate of return for each stock by this measure which stock preferable भनेको छ। 18 को डी की बी मा डी हो, स्ट्यान्डर्ड डेभिएसन निकाल्यो, सबै निकाल्यो। यस, डी मा which stock is selected for investment। अब यसको लागि तिमीले मलाई भन ए मा के आर बार कति निकाल्यो, आर बार ए आर बार बी कति निकाल्यो ल भन त। 18 को डी मा पख है 5.4%। एकैछिन, क्वेशन नम्बर 18 को ए मा पहिला एभरेज रिटर्न अफ ए आर बार ए कति निकाल्यो भन त। 5.4%। 5.4%। यो गर्दा तिमीले के गरेका थियौ भने समेसन आरए डिभाइड बाइ एन, एकैछिन यो फर्मुला मात्र लेख्दै, समेसन आरए इन्टु डिभाइड बाइ यान गरेको थियो।
यो इक्वल टु कति आएको थियो 5.4%. 5.4%. त्यसै गरेर एभरेज रिटर्न अफ B. Average return of B यसमा यो पनि समेसन RB डिभाइड बाई N. यो गर्दा तिमीले समेसन RB डिभाइड बाई N गरेको थियौ. यो समेसन यहाँ ए भनेको ठाउँमा RB P डिभाइड बाई N. यो गर्दा कति आएको थियो ल भन त? 1.6%. 9.6 1.6%. 1.6% यो निकालेको थियो. अब B को केसमा तिमीले स्ट्यान्डर्ड डेभिएसन निकालेको थियौ. B को केसमा B मा SD of A कति निकालेको थियो भन त? 11.46%. 11.46%. अनि त्यसो गरेर SD of B इक्वल टु कति निकाल्यौ? 5.68%. 5.68%. अब तिमीलाई यहाँ यतिमा मात्र कुन स्टक छान्छौ भनेको भए अलवेज कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्छ. किनकि स्टक ए को रिटर्न पनि स्टक ए र स्टक बी को रिटर्न पनि फरक छ. एभरेज रिटर्न स्ट्यान्डर्ड डेभिएसन पनि डिफरेन्ट छ. यसमा कुन स्टक छान्छौ भन्दा अलवेज वी नीड टु क्याल्कुलेट कोएफिसिएन्ट अफ भेरिएसन. तर यहाँ सी मा सीबी निकाल भनेकै छ. त्यसकारण गर्दा हामीले सी मा सीबी कति आयो भन त? सीबी अफ ए 2.12. Equal to SD divided by average return. Equal to 2.12. अनि आएर CV of B equal to कति आयो? 1. सरी कति? CBB कति आएको थियो? 3.55. 3.55. अब डी मा कुन चाहिँ छान्छौ भन्दा छ. डी मा चाहिँ हामीले रिस्क सबैभन्दा कम भएको छान्ने. रिस्क कम भएको छान्ने हो भने अब स्ट्यान्डर्ड डेभिएसन हेर्ने हो भने त स्टक बी को छ. तर यहाँ चाहिँ त्यसले कम बेस्ट रिटर्न भएको रिस्क कम्प्यारिजन प्रोभाइड गर्दैन. जब एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन दुईटैको फरक हुन्छ भने हामीले सधैँभरि सीबी को बेसिसबाट पर युनिट रिस्क को बेसिसबाट हामीले स्टक सिलेक्ट गर्नुपर्छ जसको पर युनिट रिस्क अथवा कोएफिसिएन्ट अफ भेरिएसन सबैभन्दा कम छ त्यो स्टक छान्छौँ. अब सीबी अफ स्टक ए 2.12 छ. सीबी अफ स्टक बी 3.55 छ. यहाँ हेर त स्ट्यान्डर्ड डेभिएसन हेर्ने हो टोटल रिस्क हेर्ने हो भने त बी को कम छ. तर रिलेटिभ रिस्क हेर्ने हो भने ए को कम छ. त्यसकारण गर्दा स्टक ए शुड बी selected very much by comparing the number D na by comparing the coefficient of variation or per unit risk, per unit or relative risk, stock A should be accepted due to the lower per unit risk
than the stock B. यति मात्र। यहाँ मैले भनेको कुरा बुझ्यौ? सर यो बीमा नि त्यो कोएफिसिएन्ट सीमा कोएफिसिएन्ट अफ भेरिएसन भनेर सोधेको छ अनि बीमा माथि नै विच इज प्रिफरेबल स्टक भनेर सोधेको छ स्ट्यान्डर्ड डेभिएसन निकाल्दैमा हैन। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दैमा कुन चाहिँ छान्छौ भने यहाँ स्ट्यान्डर्ड डेभिएसनबाट मात्र भन भन्यो। According to the total risk, stock B should be selected due to the lower total risk than stock A भनेर भन्ने B मा। अब C मा स्ट्यान्डर्ड डेभिएसन भने के कोएफिसिएन्ट अफ भेरिएसन निकाल्यो। D मा फाइनली कुन चाहिँ छान्छौ भन्दा छौ। फाइनली छान्दा हामीले कोएफिसिएन्ट अफ भेरिएसनलाई बेसिस मान्छौं। कोएफिसिएन्ट अफ भेरिएसन स्टक B को भन्दा स्टक A को कम भएको कारणले गर्दा पर युनिट रिस्क रिलेटिभ रिस्क पनि स्टक A को कम भयो। त्यसै कारणले गर्दा स्टक A छान्छौं भनेर डिसिजन लिन्छौं। किनकि B मा त हामीले सीबी निकालिसकेका थियौं। त्यही स्ट्यान्डर्ड डेभिएसनलाई कम्पेयर गरेर डिसिजन दिने हो। स्ट्यान्डर्ड डेभिएसनलाई मात्र कम्पेयर गर्दा त हाम्रो स्टक A भन्दा स्टक B बेटर देखिन्छ। मैले भनेको कुरा बुझ्यौ नि? यस सर। सर हजुर यो डी नम्बरको सीबी हामीले दुईटा कम्पेरिजन गर्दाखेरि चाहिँ A को कम्ती आएर A लियौं हैन। तर सीबी त 1 भन्दा मुनि आयो भने प्रिफरेबल हुँदैन हैन र? होइन सीबी 1 भन्दा मुनि आयो भने प्रिफरेबल हुँदैन भने कसले भन्यो? हैन भनेको मैले सीबी 1 भन्दा माथि आयो भने चाहिँ त्यो चाहिँ बेटर हुँदैन भन्न खोजेको। होइन बेटर हुँदैन भने रिस्क हाई छ भन्ने कुरालाई इन्डिकेट गर्छ। तर दुईटालाई कम्प्यारिजन गर्दा त कसको कम भयो त? हजुर 1 भन्दा बढी आउनु भनेको हाई रिस्क हो। रिस्क त छ तर एउटा छान्नै पर्ने छ। अब A र B मा एउटा छान्नै पर्ने छ भने कुन चाहिँ छान्छौ भन्दा हाई रिस्कीमा पनि स्टकहरु हाई रिस्की स्टक हुँदा पनि दुईटा स्टक मध्ये जसको लो रिस्क छ त्यसलाई छान्नु पर्यो। त्यसकारण हामीलाई त छान्न भनेको छ। अब कुन छान्छौ भन्दा 1 भन्दा बढी त दुईटैको छ तर त्यसमा पनि हामीले 1 भन्दा बढी हुँदा हुँदै पनि कम भएको कसको छ त भन्दा स्टक A को छ। त्यसैले स्टक A छान्छौं भनेर हामीले डिसिजन दिएको। हजुर यस अरु क्वेशन कसैलाई केही? अब मैले यहाँ तिमीलाई पठाएको स्लाइडमा लास्टमा 3-4 वटा इक्जाम्पलहरु पनि राखिदिएको छु। त्यो इक्जाम्पलहरु हेर्नु। यस इक्जाम्पल यहाँ सीबी निकाल्ने एक्सपेक्टेड रिटर्न निकाल्ने यो इक्जाम्पल 3 मा छ। त्यसपछि अटोमेटिक मिन रिटर्न निकाल्ने त्यसलाई कम्प्यारिजन गर्ने कुरा र एउटा एसपीआर निकाल्ने कुरा हामीले निकालेको यही नै हो। यो पार्टमा 3टा एउटा होल्डिङ पिरियड रिटर्न एउटा हाम्रो अटोमेटिक मिन र ज्योमेट्रिक मिन रिटर्न अर्को चाहिँ एक्सपेक्टेड रिटर्न और एभरेज रिटर्न स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन। यो 3टा पार्ट हो हामीले यहाँ निकाल्नु पर्ने। यो 3टा पार्टलाई हामीले यहाँ गर्यौं। क्वेशन नम्बर 12 मा हेर त ग्रोथ रेट निकाला भनेको छ। 2003 को भ्यालुलाई प्रेजेन्ट भ्यालु मान्ने। प्रेजेन्ट भ्यालु फर 2003 इक्वल टु 350 मानौ अनि फ्युचर भ्यालु फर 2007 इक्वल टु 441.7 मानौ। एस्टिमेट द एनुअल कंपाउंडिंग रेट अफ रिटर्न ग्रोथ रेट इन नेट इनकम। एनुअल कंपाउंडिंग ग्रोथ रेट कति होला? जी को भ्यालु सोध्यो। अब यान इक्वल टु कति भयो भन्दा 2007 माइनस 2003 गर्दा हाम्रो 4 यान को भ्यालु 4। अब यहाँ हामीले राख्दाखेरि बी इक्वल टु पीवी इन्टु 1 प्लस जी को पावर यान। अब बी को भ्यालु दिएको छ, पीवी को भ्यालु दिएको छ, 1 प्लस जी निकाल्नु पर्ने। यान को पावर यान भन्ने ठाउँमा 4 राख्छौं। अब त्यसबाट जी को भ्यालु एनुअल कंपाउंड ग्रोथ रेट जी इक्वल टु बी डिवाइड बाई पीवी को पावर 1 बाई n माइनस 1 हुन आउँछ है। यही क्वेशन नम्बर कतिको हाम्रो 10 को क्वेशन नम्बर 11 को गरे जस्तै बी र पीवी बाट निकाल्ने क्वेशन नम्बर 12 पनि। अरु कसैलाई केही क्वेशन छ?
सर हामीले अनइभन क्याश फ्लोको यिल्ड निकाल्न पनि सोध्छ एक्जाममा। अनइभन क्यास फ्लोको यो इलिस्ट्रेसनहरुमा दिएको रहेछ अनि अनि त्यस्तो खालको आउँदैन तिमीलाई। यहाँ आउने एसपीआर हो, इलिस्ट्रेसनमा आएछ भने अनइभनको त निकाल्न सकिहालिन्छ, तर त्यो लामो प्रोसेस हुन्छ, त्यो त तिमीलाई सोध्दैन। ए हुन्छ सर। ल यसमा अरू बाँकी केही छैन भने अब आजलाई म यति नै गर्नेछु। अब भोलिको क्लासदेखि युनिट 5 मोडर्न पोर्टफोलियो एनालाइसिस, यो च्याप्टरले अलि टाइम लिन्छ। अब मोडर्न पोर्टफोलियो एनालाइसिस यसलाई सकिसकेपछि मात्र अब यसमा चाहिँ हाम्रो पोर्टफोलियोको रिटर्न, पोर्टफोलियोको रिस्क क्याल्कुलेसन गर्ने पार्टहरू छ। अब यो च्याप्टरलाई म भोलिको क्लासदेखि यसमा गराउँछु। अरू यसमा केही छ सोध्नुपर्ने छ भने सोध है। हेलो होइन सर छैन हजुर। सर। ज्योमेट्रिक मीनमा म एब्सेन्ट थिएँ, मलाई त्यसको बारेमा अलिकति भनिदिनु न। ज्योमेट्रिक मिन भनेको मल्टिपल पिरियडमा अब कम्पाउन्डिङ रेट अफ रिटर्न निकाल्नको लागि युज गरिने टुल्स हो ज्योमेट्रिक मिन। जस्तै इयर 1 देखि इयर 5 सम्म रेट अफ रिटर्न दिएको छ। अब रिटर्नले पनि रिटर्न अर्न गर्दा वास्तविक एभरेज एनुअल रेट अफ रिटर्न कति हुन्छ भनेर निकालिन्छ। यसले रिइन्भेस्टमेन्ट अपर्च्युनिटी अर कम्पाउन्डिङ पिरियडलाई पनि कन्सिडर गरेर एभरेज रिटर्न क्याल्कुलेसन गर्ने पार्ट चाहिँ ज्योमेट्रिक मिन हो। अब ज्योमेट्रिक मिनले एभरेज रिटर्न निकाल्दा कतिखेर एप्रोप्रिएट हुन्छ भन्दा जब रिटर्नहरूको फ्लक्चुएसन हाई हुन्छ। रिटर्नहरूमा कहिले एकदमै हाई रिटर्न, कहिले घटेर लो भयो, कहिले नेगेटिभ भयो भने एभरेज रिटर्न निकाल्नको लागि ज्योमेट्रिक मिन युज गरिन्छ। जस्तै क्वेसन नम्बर 13 मा ए र बी छ। ए मा रिटर्नहरूको फ्लक्चुएसन एकदमै हाई छ, बी मा रिटर्नहरूको फ्लक्चुएसन छैन, एउटा फिक्स रेटले इन्क्रिज हुँदै गएको छ भने यो दुईटामा एभरेज रिटर्न बेटर कसले मेजरमेन्ट गर्छ? ए को लागि भन्दा ज्योमेट्रिक मिनले। जब रिटर्नहरूको भेरिएबिलिटी हाई हुन्छ, जब रिटर्नहरूमा फ्लक्चुएसन बढी हुन्छ, त्यो केसमा हामीले एभरेज रिटर्न निकाल्नको लागि ज्योमेट्रिक मिनलाई एप्रोप्रिएट मान्छौँ। जब रिटर्नहरूको फ्लक्चुएसन कम छ, रिटर्नहरूमा खासै चेन्जेसहरू छैन डिफ्रेन्ट पिरियडमा भने ज्योमेट्रिक मिनबाट निकाल्ने एभरेज रिटर्न र अर्थमेटिक मिनबाट निकाल्ने एभरेज रिटर्नमा खासै डिफ्रेन्सेस हुँदैन, दुईटैले दिने रिटर्न एउटै नै आउँछ भनेर भन्छ। तिमीलाई यहाँ सोध्नु परेको, अब म ज्योमेट्रिक मिनको बारेमा त भने, तिमीले सोध्न खोजेको कुरा के ल भन त। हजुर, म त्यो दिनमा ढिला एटेन्डेन्स भएको थियो, त्यही भएर मैले यसको बारेमा यहाँ केही मैले बुझेँ। कम्प्यारिजन गरेर पनि पठाएको छु तिमीहरूलाई, त्यो स्लाइडमा पिडिएफमा त्यहाँ हेर। अनि क्याल्कुलेसनको पार्ट पनि यहाँ लेखिदिएको छु किन डिफ्रेन्ट हुन्छ भन्ने कुरा। अब यो मैले सेभ गरेको फाइल पनि अहिले नै राखिदिएँ है त। यो जुन न्युमेरिकल सेभ गरेको छु म अहिले नै राखिदिएँ टिममा तिमीहरूलाई। युनिट 4 को न्युमेरिकल सल्भ। अब युनिट 4 को न्युमेरिकल सल्भ चाहिँ अहिले नै अपलोड गर्थे है। अब यसमा पनि क्याल्कुलेसन गरिदिएको छु न्युमेरिकल। यो युनिट 4 को न्युमेरिकल सल्भ, यो बुकको क्वेसनको सल्भ जे जति गरेको थियौँ यो पनि राखिदिएको छु, त्यसलाई पनि डाउनलोड गरेर। सर थ्याङ्क यू। अब भोलिको क्लासदेखि म अर्को युनिट सुरु गर्छु। अब आजलाई यति नै गरौँ, केही छैन भने सोध्नुलाई। थ्याङ्क यू सर। ल आजलाई यति नै गरौँ, अब भोलिदेखि युनिट 5 सुरु गरौँला। ल बाई बाई सबैलाई। बाई सर। बाई बाई।